आप्युदीनवन्दवन्दै विलायो साथीले। अनि अब मैले रेडियो नेपालमा त्यो फर्स्ट हुँदा चाहिँ शनि श्रेष्ठ दाईले मलाई ट्रफी दिनुभएको थियो आएर स्कुलमा। शनि श्रेष्ठ दादा अनि सुबोध गौतम दाई, अनि सुबोध गौतम दाई त्यसपछि त्यस्तै अलिअलि चिन्छु थोरै, त्यति धेरै भेटेको छैन। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। सुख माया गर्ने मेरो दिल तोडी गयो, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। फोटो फिरिमा कहिले मिलन कहिले बिछोड माया पिरिमा। आदरणीय दर्शकबिन नमस्कार, आज हामीसँग यस्तो प्रतिभा आउनुभएको छ जो चाहिँ ओखलढुङ्गाबाट काठमाडौँ आउनुभएको छ र उहाँको प्रतिभामा साँच्चीकै जादु छ भन्ने हामीलाई लाग्छ। पक्कै पनि आम दर्शक सामु हामीले उहाँलाई लिएर आएका छौँ पक्कै पनि, र उहाँको कला भनेको विशेष गरी गीत गाउनुहुन्छ र क्यारिकेचर पनि गर्नुहुन्छ र उहाँ अहिले पछिल्लो अवस्थामा निकै भाइरल पनि हुनुहुन्छ। त्यो कारणले पनि हामीले उहाँको प्रतिभालाई ल्याएर आम दर्शक सामु चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम हामी उही भाइलाई चाहिँ स्वागत गर्न चाहन्छु, तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु। भाइ यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। हजुरको परिचय भन्नुहोस् न। परिचय, मेरो घर चाहिँ ओखलढुङ्गा र हाम्रो बसाइ चाहिँ अहिले शान्ति नगर बानेश्वर बसिरहेको छ। ओखलढुङ्गाबाट काठमाडौँ चाहिँ कसरी आउनुभयो? कसरी भन्दा पनि म गाउँबाट चाहिँ पहिल्यै आएको, म पहिल्यै आउनुभयो हजुर, भूकम्प जाँदाखेरि आएको, अनि त्यसपछि यतै छ। यतै हुनुहुन्छ हजुर। गीत सङ्गीतमा सानैदेखि तपाईँलाई इन्ट्रेस्ट छ, क्यारिकेचर पनि गर्नुहुन्छ? क्यारिकेचर अलिअलि अलिअलि गर्नुहुन्छ हजुर। भनेपछि सुरुमै हामी तपाईँको प्रतिभा नै हेर्छौँ, तपाईँको गीत सुन्छौँ, आम दर्शकहरूका लागि हामी देखाउनेछौँ। कुन गीत सुनाउनुहुन्छ? फर्स्टमा चाहिँ फोटो फ्रेममा शिशिर हुने दाई लेख्नुभयो, गीत गाउन चाहन्छु। ल सुरु गरौँ। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। सुख माया गर्ने मेरो दिल तोडी गयो, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। फोटो फिरिमा कहिले मिलन कहिले बिछोड माया पिरिमा। फोटो फिरिमा सधैँ उस्तै नहुने यो माया पिरिमा। पक्कै पनि सधैँ उस्तै नहुने यो माया पिरिमा। कति वर्ष पुग्नुभयो? म पन्ध्र। पन्ध्र वर्ष। यो गीत चाहिँ कसले गाउनु भएको थाहा छ? यो बोइज भर्सनमा चाहिँ प्रताप दास दाईले। गर्लमा चाहिँ रचना रिमा। हजुर रचना रिमा। भेट्नु भएको छ रचना रिमा? भेटेको। नेपाल आइडलमा उहाँले देखेको तर भेट। टप टेन हजुर। भनेपछि तपाईँले निकै राम्रो गीत गाउनुहुन्छ र तपाईँ काठमाडौँ आउनुभएको कारण पनि गीतकै लागि आउनुभएको हो? हजुर, काठमाडौँ भन्दा नि हाम्रो बसाइ नै यतै हो। बसाइ नै यतै हो हजुर। भनेपछि तपाईँ चाहिँ यो गीत सङ्गीतमा चाहिँ लाग्ने सोच कसरी गर्नुभयो, अलिकति बताइदिनु छोटोमा, र तपाईँको गीत नै धेरै सुन्छौँ आज चाहिँ हामी। हुन्छ, मलाई गीतमा चाहिँ कसरी अब भन्दाखेरि, म चाहिँ पहिला सानैदेखि अलिअलि गुनगुनाउँथेँ र मेरो लक्ष्मी दिदी भन्ने चाहिँ उहाँले चाहिँ मलाई अब उहाँले नि गीत गाउनुहुन्छ अनि उहाँले नमो श्याममा गीत गाउनुहुन्थ्यो र उहाँले नै मलाई त्यही गीत सिकाउनु भयो र त्यही गीतदेखि चाहिँ मैले अब गीत गाउनुपर्छ। मेरो दिदीले मलाई सपोर्ट गर्नुहुन्थ्यो, तेरो स्वर राम्रो गा भन्नुहुन्थ्यो र त्यही गीतदेखि चाहिँ मैले गाउनुपर्छ भन्ने प्रेरणा पाएँ। भनेपछि जुन गायक गायिकाहरू हुनुहुन्छ, तपाईँलाई मनपर्ने गायक गायिका चाहिँ को को हुनुहुन्छ विशेष? मलाई अब मनपर्ने सबै मनपर्छ, तर अहिले गीतहरू चाहिँ अब प्रमुख खरेल अनि राजु लामा, शिव परियार सबैको मनपर्छ गीत पनि। तीमध्येमा एउटा गीत मैले तपाईँलाई गीत गाउनुहोस् भनेर भन्नुभयो भने एउटा गीत गाउनुहुन्छ त्यो मध्येबाट कुनै? हजुर, ट्राई कोसिस गर्छु। ट्राई हजुर। कुन गीत गाउनुहुन्छ फेरि दर्शकहरूलाई?
दर्शकहरुको लागि म चाहिँ अब के शिव परियार ज्यूकै गाउँछु। शिव परियार पनि तपाईको मन पर्ने गायक हुनुहुन्छ एउटा। शिव परियारको त पिउदिन भन्दा भन्दै गाउँछु एउटा। पिउदिन भन्दा भन्दै हुन्छ ल आम दर्शकका लागि। लायो साथीले पिउदिन भन्दा भन्दै पिलायो साथीले पिउदिन भन्दा भन्दै पिलायो साथीले म छु भनी भरोसा दिलायो साथीले दिलायो साथीले म छु भनी भरोसा दिलायो साथीले दिलायो साथीले। पक्कै पनि एकदम मिठो सुमधुर गीत गाउनुहुन्छ र विशेष गरी गीत सङ्गीतमा लाग्ने सोचमा हुनुहुन्छ। 15 वर्षकै उमेरमा हुनुहुन्छ उहाँ। 15 वर्षमै यसरी मिठो मिठो गीत गाउनुहुन्छ, आम दर्शकका लागि पस्किनुहुन्छ र तपाईँ गाउँमा हुँदा चाहिँ विशेष कस्तो गीत गाउनु गुनगुनाउनुहुन्थ्यो? म चाहिँ आधुनिक अलि इमोसनल खालको। इमोसनल गाउँमा हुँदा पनि धेरै गुनगुनाउनुहुन्थ्यो? हजुर धेरै। गाउँमा चाहिँ कतिसम्म पढ्नुभयो? अहिले कतिमा पढ्नुहुन्छ? म अहिले चाहिँ 9मा पढ्छु। मैले गाउँमा चाहिँ 6सम्म पढेँ। 6सम्म हजुर। अहिले पनि पढ्दै हुनुहुन्छ? हजुर 9मा। अहिले अहिले 9मा हजुर। भनेपछि स्कुलतिर पनि गाउनुहुन्छ होला? हजुर म चाहिँ देवीलाल नेसनल स्कुलमा पढ्छु र मलाई चाहिँ त्यहाँ सरहरूले अब मेरो गीतलाई अलिक राम्रो मानेर स्कलरसिप दिनुभएको छ र मेरो स्कुलबाटै एउटा कोही बाढ भन्छन् एउटा राष्ट्रिय गीत चाहिँ निकालिदिनु भएको थियो। त्यसको पनि भिडियो अब आउँदैछ। ए राष्ट्रिय गीत पनि गाइसक्नु भएको? हजुर कोही पार्ट रेकर्ड भएको छ, भिडियो बनाएन त्यसको। भिडियो बनाएको छैन? हजुर। अलिकता गाउँतिर जान्छु, गाउँघरतिर अलि राम्रो राम्रो अलिकता यो आधुनिक खालको गीत सङ्गीत चाहिँ गाइन्छ प्रायः जसो होइन। अब त्यो भएको कारणले गाउँतिर चाहिँ के भन्नुहुन्छ तपाईँलाई, विशेष गरी गाउँका मानिसहरूले यो गीत गाउँ गाउँमा सक्छ भनेर भन्नुहुन्छ है भन्नुहुन्छ? गाउँको मानिसहरूले चाहिँ अब उनीहरूलाई पनि त्यति गीतको वास्तै हुँदैन नि त, गाउँमा आफ्नो आफ्नो काम हुन्छ र कहिले कहीँ अब मैले यसो गुनगुनाउँदा चाहिँ अब त्यहाँ ठुल्ठुलो अब मानिसहरूले चाहिँ अब मलाई राम्रो छ राम्रो गाउँदो रहेछस् भन्नुहुन्थ्यो भन्नुहुन्छ। हजुर गाउँको डाँडा पाखा चौतारो कन्दारा सबैमा गाइसक्नु भएको छ। हजुर त्यो भएको हिसाबले अलिकता आज हामी गीतै सुन्छौँ आम दर्शकका लागि बढी जसो, त्यो भएको कारणले गाउँ कन्दारामा अलिकता घन्किने खालको गुन्जिने खालको एउटा गीत चाहिँ हाम्रो दर्शकहरूलाई गाउँ गाएको नै एउटा महसुस पनि होस् त्यो एउटा गीत चाहिँ गाइदिनुहोस् तपाईँले अहिलेलाई चाहिँ। गाउँकाको भन्दा चाहिँ मैले गाउँमा चाहिँ त्यस्तो कुनै गीतै सुन्दैन थिएँ क्या म त्यतिखेर, अनि अलिअलि त्यही नमुछ्यामा गाउँथेँ अलिअलि, त्यही आउँथ्यो अलिअलि, त्यही गाइदिन्छु हुन्छ। गाउँमा गाउनुहुन्थ्यो त्यो? हजुर त्यही नमुछ्यामा। त्यो बाहेक अरू त्यस्तो आधुनिक टाइप लोकदोहोरी टाइपको अरू पनि केही आउँछ तपाईँलाई? लोकदोहोरी टाइपको मलाई चाहिँ फेवा तालमा साइली आउँछ। फेवा तालमा साइली लगाइदिनुहोस् दर्शक। फेवा तालमा साइली ढुङ्गा साला सम्झनामा तिम्रो तस्बिर झाला सेती नदी साइली बग्यो साला सम्झनामा तिम्रो तस्बिर झाला बसेको सै सै नुहेर आयो
चरीले टेकेर म घुम्दै आको यो नौलो ठाउँमा मायालाई देखेर सेती नदी साहिली बग्यो सालाला सम्झनामा तिम्रो तस्विर झालाला दाउमै गएको चाहिँ एउटा महसुस गराइदिनु भयो फेवातालमा साहिली एकदमै लोकप्रिय गीत सुनाइदिनु भयो पक्कै पनि र विशेष गरी तपाईँ गीत सङ्गीतमा लाग्दै हुनुहुन्छ गीत सङ्गीतमा लाग्ने सोच प्रेरणा चाहिँ कसले दिनुहुन्छ घरमा अरूले पनि गाउनुहुन्छ घरतिर हजुर मेरो लक्ष्मी दिदी भन्ने गाउनुहुन्छ अनि मेरो पर त्यही दिदीले मलाई प्रेरणा दिनुभयो यसरी गाउनुपर्छ भने हजुर त्यो कारणले पनि अहिलेसम्म गाइरहनु भएको छ र आम दर्शकलाई मनोरञ्जन पनि प्राप्त गराइरहनु भएको छ र दर्शकहरूले उहाँको गीतलाई लिएर अहिले निकै चर्चामा पनि हुनुहुन्छ त्यही कारणले पनि अहिले उहाँ र उहाँको गीतैको कारण उहाँले स्कलरसिप पनि पाउनु भएको छ स्कुलको नाम भनिदिनु न एकचोटि स्कुलको नाम बेबिलन नेसनल स्कुल बेबिलन स्कुलमा चाहिँ तपाईँले गीत गाएर नै तपाईँले स्कलरसिप पाउनु भएको छ गीत सङ्गीतमा निरन्तर अगाडि बढ्ने सोचमा हुनुहुन्छ र तपाईँले अलिकति क्यारिकेचर पनि गर्नुहुन्छ भन्नुभएको छ अलिकति आम दर्शकका लागि एउटा क्यारिकेचर चाहिँ सुनाइदिनुहोस् न तपाईँको चाहिँ फ्लोमा क्यारिकेचर चाहिँ म अब खड्काजीको गर्ने ट्राई गर्छु खड्काजी ल हुन्छ गाई एउटा दिन्छ अरु नि देख्दा मन बटा दिन्छ टुई टुई चाहिँ हुँदैन हजुर त्यो नि हुन्छ तर अहिले नभन पक्कै क्यारिकेचर गर्नुहुन्छ गीत गाउनुहुन्छ ओखलढुङ्गाबाट काठमाडौँ अहिले आउनु भएको छ ओखलढुङ्गाको छिटो काठमाडौँमा आएर धमाल मचाउँदै हुनुहुन्छ र विभिन्न मिडियाहरूमा उहाँले छाइरहनु भएको छ गीत सङ्गीतको क्षेत्रमा र यस्तै चर्चित गीतहरू गाउनुहुन्छ विशेष गरी र गायक गायिका चाहिँ को को चिन्नुहुन्छ गायक गायिका चाहिँ मैले अस्ति प्रोग्राममा प्रेम परियार दाईलाई भेटेँ अनि मनिष लिम्बू अनि अब मैले रेडियो नेपालमा त्यो फर्स्ट हुँदा चाहिँ शनि श्रेष्ठ दाईले मलाई ट्रफी दिनुभएको थियो आएर स्कुलमा शनि श्रेष्ठ दादा अनि सुबोध गौतम दाई अनि सुबोध गौतम दाई त्यसपछि त्यस्तै अलिअलि चिन्छु थोरै त्यति धेरै भेटेँ खाने पक्कै पनि लगभग अन्त्यमा छौँ रिटमजी र अहिले एकदमै चर्चित मेमोरी किङका रूपमा विजय साई चाहिँ अहिले हाइलाइटमा हुनुहुन्छ उहाँको बारेमा अलिकति कुरा गर्नुभएको थियो हामीले अफ द बिटमा उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ के भन्नुहुन्छ उहाँलाई उहाँलाई चाहिँ अब त्यो जोसँग पनि त्यस्तो ट्यालेन्ट हुन सक्दैन किनकि अब त्यो गड गिफ्टै भनौँ न अब उहाँलाई पनि गड गिफ्ट भन्दा नि अब उहाँले अब त्यो कसैले पनि त्यो एक दुई पेज त अब कन्ठ गर्न सकिन्छ होला तर त्यो पुरै बुकै त्यत्रो त्यसो गर्न सकिँदैन नि त तपाईँले ट्राई गर्नुभएको छ कहिले त्यस्तो छैन सकिँदैन नि त त्यसरी त पुरै त हजुर सकिँदैन अनि उहाँको त ट्यालेन्टै अब गड गिफ्टै भनौँ न उहाँलाई चाहिँ अब त्यो हामीले सपोर्ट गर्नुपर्ने अब उहाँलाई अब त्यो सपोर्ट गर्नुपर्छ हामीले चाहिँ उहाँलाई यस्तो गर्नुपर्नेमा चाहिँ मान्छेले नकारात्मक कुराहरू गरिरहेको छ नि अहिले हामीले सपोर्ट गर्नुपर्छ त्यसरी खुट्टा तान्नु हुँदैन नेपाली भएर नेपालले सहयोग गर्नुपर्छ र हाम्रो नेपालमा उहाँ जस्तो मान्छे जन्मिनु भयो त्यो नै ठुलो कुरो हो भन्छु भेट्ने तीव्र इच्छा छ हजुर भेट्ने इच्छा छ अन्त्यमा छौँ अन्त्यमा जाँदा जाँदै अन्त्यमा आम दर्शकका लागि एकदमै सुमधुर मिठो अनि आनन्दको गीत चाहिँ सुनाइदिउँ न एउटा हाम्रो दर्शकहरूको लागि आनन्दको म चाहिँ बुद्ध लामा दाईको अहिले नयाँ गीत गाउन चाहन्छु त्यो आमा भन्ने घर मेरो कोसी पारी छाडी आको धेरै भो हो हो घर मेरो कोसी पारी छाडी आको धेरै भो धन कमाउने आशै आसमा आधा उमेर बिती गो जान छ मेरो परदेशैमा मन छ नेपालमा आमा सारे गरो भो प
परदेशी जिंदगी आमा सारे गारो बिछोड़ को जिंदगी पक्कै पनि एकदम सुमधुर गीत गाउनुहुन्छ विक्रम कार्की भाइ हुनुहुन्छ हामीसँग हाम्रो साथमा र उहाँ निकै परिचित पनि हुनुहुन्छ अहिले पछिल्लो अवस्थामा गीत मिठो गाउनुहुन्छ र त्यो सँगसँगै हामी अन्त्यमा छौँ अन्त्यमा आम दर्शकहरूलाई उहाँको चाहिँ प्रतिभालाई लिएर के लाग्छ कस्तो लाग्छ पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहुन प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछौँ र तपाईँहरूकै हातमा छ यस्ता प्रतिभाहरूलाई जोगाउने कि तपाईँहरूले यस्ता प्रतिभाहरूलाई चाहिँ छोड्ने भन्ने कुरा तपाईँहरूकै हातमा छ पक्कै पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथै विजय साईको बारेमा पनि विभिन्न खालका क्रिया प्रतिक्रियाहरू आइरहेका छन् उहाँको बारेमा पनि के कस्तो लाग्छ पक्कै तपाईँहरूसँग केही जिज्ञासा सल्लाह प्रश्न छन् भने त्यो पनि हामीसँग राखिदिनु होला हामी मौका मिलेको बेलामा पक्कै उहाँलाई चाहिँ हामी त्यो कुरा प्रस्तुत गर्नेछौँ तपाईँको कुरा पक्कै पनि र अन्त्यमा छौँ अन्त्यमा आम दर्शकहरूलाई के भन्नुहुन्छ एकचोटि भनिदिनु होला आम दर्शकहरूलाई चाहिँ अब हजुरहरूकै माया सपोर्ट र हौसलाले हामी अलि माथि जाने हो र माया गरिदिनु होला सपोर्ट गरिदिनु होला र यस च्यानलमा रहेका हरेक भिडियोहरूलाई लाइक सेयर र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु जाँदा जाँदै चाहिँ विक्रमजी तपाईँलाई एकदमै बेग्र तीव्र एकदमै भेट्न मन लागेको एकदम बेग्र चाहिँ भेट्न मन लागेको गायक वा गायिका चाहिँ को हुनुहुन्छ अलिकता भनिदिनु होला हाम्रो दर्शकहरू मलाई अब बोइजमा चाहिँ मलाई प्रमोद खरेल सरले भेट्न मन छ र गर्ल्समा चाहिँ मलाई मेला राईज्यूलाई भेट्न मन छ उहाँहरू पनि हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको खोजी आम 3 करोड नेपाली मध्येमा उहाँको पनि तीव्र खोजीमा हुनुहुन्छ पक्कै पनि समय मिल्यो भने उहाँसँग भेटिदिनु होला पक्कै मौका मिल्यो भने हामी नै भेटाउनेछौँ भन्दै हामी पनि हामी दुवैजना चाहिँ यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु हेर्दै गर्नु होला पक्कै पनि र अहिलेलाई चाहिँ बिदा चाहन्छु हस्त नमस्कार।